Hello everyone, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा र आजको हाम्रो टपिक रहेको छ इन्ट्रोडक्सन टु इन्टरनेट र यसमा हामीले के कुराहरू पढ्नेछौँ त इन्टरनेट भने के हो र इन्टरनेट हामीलाई किन जरुरी छ सँगसँगै हाम्रो अर्को पनि टपिक रहेको छ युजेज अफ इन्टरनेट अर्थात् हामीले इन्टरनेटलाई कुन ठाउँमा युज गर्न सक्छौँ के कामहरू हामीले इन्टरनेटबाट गर्न सक्छौँ ती सबै कुराहरू पढ्नेछौँ र हामीले थ्योरी कुराहरू मात्र हैन डिफ्रेन्ट टाइपका हामीले प्र्याक्टिकल पनि गर्नेछौँ है जस्तो हाम्रो प्र्याक्टिकलमा छ इमेल एजुकेसन ई-कमर्स इन्टरटेनमेन्ट जब सर्चिङ अनलाइन ब्याङ्किङ जस्ता कुराहरूका म तपाईहरुलाई प्र्याक्टिकलको बारेमा गाइड गर्नेछु र तपाईहरुलाई कुनै पनि पार्टमा केही पनि गाह्रो लाग्छ भनेदेखि भिडियो तुरुन्तै पज गर्नु होला है र क्वेशन सोधेर चित्त बुझाएर मात्र अगाडि बढ्नु होला र क्वेशन सोध्नु भन्दा अगाडि भिडियो चाहिँ 2-3 चोटी रिपिट गर्नु होला है कतिचोटी हाम्रो कतिपय क्वेशनहरु चाहिँ भिडियो दोहोर्याएर हेर्दाखेरि आफै सल्भ भइदिन्छ है त्यसकारण रिभिजन पनि गर्नु होला अब हामी ढिला नगरिकन आफ्नो टपिकतिर लागौं है ल फर्स्टमा चाहिँ हाम्रो इन्टरनेट र तपाईहरुले चाहिँ इन्टरनेट जान्नु भन्दा अगाडि नेटवर्क भनेको के हो त्यो कुराहरु जान्नु पर्दछ है त्यो नेटवर्कको धेरै डिटेलमा जान्नु पर्दैन सिम्पली नेटवर्क भनेको हाम्रो कनेक्टिभिटी हो त्यति बुझ्नु भएको छ भनेदेखि एकदमै हाम्रो लागि सजिलो हुनेछ र तपाईहरुले नेटवर्कमा एउटा WAN भनेर पढ्नु भएको थियो नि WAN वाइड एरिया नेटवर्क जसमा चाहिँ हामीले एउटा देशभरिको कम्प्युटरलाई एक ठाउँमा कनेक्ट गराउन सक्छौं वा एउटा हामीले अर्थ भरिको कम्प्युटरलाई पनि एक ठाउँमा कनेक्ट गराउन सक्छौं यदि हामीले जति पनि हाम्रो अर्थमा कम्प्युटरहरु छन् नि ती सबैलाई हामीले एक आपसमा कनेक्ट गराउन सक्यो भनेदेखि त्यो नै हाम्रो WAN हो र त्यस्तो WAN कनेक्टिभिटीलाई हामी इन्टरनेट भन्छौं है इन्टरनेट पनि हाम्रो WAN हो तर अर्थको ग्लोबल कनेक्टिभिटी है कुनै देशको लिमिटेड वा कुनै हाम्रो स्टेटको लिमिटेड होइन है त्यो कुरा चाहिँ सबैले बुझ्नु पर्ने हुन्छ केही गाह्रो छ त छैन नि सिम्पली हाम्रो इन्टरनेट भनेको हाम्रो ग्लोबली जति पनि हाम्रो कम्प्युटर मोबाइल हाम्रो अरु क्यामेराहरु स्याटेलाइटहरु छन् ती सबैलाई कनेक्ट गरेर डाटा शेयर त गर्ने हो नि त्यही कामलाई त इन्टरनेट भन्छौं तपाईहरुले भिडियो हेर्नु त्यसमा पनि हाम्रो शेयरिङ भइराछ गीत सुन्नुहुन्छ त्यो पनि हाम्रो सर्भरबाट शेयर भइराछ वेबसाइट हेर्नुहुन्छ फोटो हेर्नुहुन्छ फेसबुक चलाउनुहुन्छ ती सबैमा हाम्रो के भइराछ त रिसोर्स नै शेयर भइराछ वा डाटाहरु नै शेयर भइराछ के यति नै हामीले जान्नु पर्ने थियो इन्टरनेटमा सिम्पली हाम्रो ग्लोबली कनेक्टेड नेटवर्क हो जसमा चाहिँ हामीले रिसोर्सेसहरु शेयर गर्छौं र एउटा अझ एक्स्ट्रा कुरा छ जुन हामीले नजानी नहुने छ है इन्टरनेटमा चाहिँ हामीले कनेक्ट हुनको लागि हामीलाई कम्प्युटर भएर मात्र हुँदैन हैन हाम्रो स्याटेलाइटहरु हाम्रो वाइफाईहरु मात्र भएन हामीलाई एउटा इन्टरनेट प्रोटोकल स्विट वा टिसिपी आईपी चाहिन्छ के कतिले क्वेशन गर्छन् किन चाहियो त हार्डवेयर भएपछि डिभाइस भएपछि सकिहाल्यो नि तर इन्टरनेटमा हाम्रो कुन कम्प्युटर कहाँ छ कसरी चिन्ने त मान्छेको त नाम हुन्छ हो त्यसरी नै हाम्रो इन्टरनेटमा कम्प्युटरहरुलाई चाहिँ चिनिनको लागि यो इन्टरनेट प्रोटोकलले चाहिँ आइडेन्टिटी दिन्छ के अर्थात् नाम जस्तै काम गर्छ है त्यति कुरा मात्र छ र इन्टरनेटमा त्यस्तो डराउनु पर्ने कुरा केही पनि छैन है यसमा हामीले ग्लोबली एक्सचेन्जेस गर्छौं अर्थात् हाम्रो गाउँमा शहरमा लिमिटेड हुँदैन हामीले इन्टरनेशनली जुन देशको कुराहरु पनि हामीले एक्सचेन्ज गर्न सक्छौं हेर्न सक्छौं चलाउन सक्छौं जसमा हाम्रो प्राइभेट कुराहरु हुन्छ पब्लिक कुरा बिजनेस एकाडेमिक गभर्नमेन्ट सरकारी कुराहरु ती सबै कुराहरु राखिएको हुन्छ अब एउटा क्वेशन के आउँछ भन्दाखेरि इन्टरनेटमा कनेक्ट हुन चाहिँ के कुरा चाहिन सक्छ त तपाईहरुसँग गाइडेड मिडिया पनि हुन सक्छ वा अनगाइडेड वायरलेस पनि हुन सक्छ अब गाइडेड भनेको चाहिँ हाम्रो तारहरु एउटा ट्विस्टेड पेयर केबल हुन्छ अर्को फाइबरको अर्को कोएक्सियल यति त हो नि अति तार बनाउने कम्पनी फरक होला तर हामीलाई चाहियो भनेको तार हो अर्को हामी बिना तार वायरलेसबाट नि कनेक्ट गराउन सक्छौं जस्तो हाम्रो ब्लुटुथ भयो
वाइफाई भयो, हटस्पट भयो, हाम्रो इन्फ्रारेड छ, माइक्रोवेभ छ हैन, हाम्रो सेटेलाइट छ। यस्ता धेरै डिभाइसहरूबाट हामीले चाहिँ वायरलेस पनि कनेक्टिभिटी गराउन सक्छौँ हैन। र अर्को हाम्रो इम्पोर्टेन्ट कुरा हाम्रो सेलुलर नेटवर्क, जसले तपाईहरुले 2G 3G 4G भन्नुहुन्छ। अर्को भाषामा हामीले GSM, WCDMA र LTE भनेर भन्छौँ है, केही गाह्रो छैन। यहाँ जब फिगरमा नि हेर्न सक्नुहुन्छ कति सजिलो छ। हेर्नु न, सबै कुराहरू हाम्रो कनेक्टेड छन् के। माथि हाम्रो सेटेलाइट छ हो, तल हाम्रो वाइफाईहरू छ, क्लाउडबाट कनेक्टेड छ। हेर्नु नै डिफ्रेन्ट हाम्रो टावरहरूबाट पनि कनेक्टेड छ के। अर्थात् जेसुकैबाट होस् सबै कुराहरू हाम्रो एक आपसमा कनेक्टेड छन्। यही नै इन्टरनेट हो। गर्ने भनेको हामीले सेयरिङ त हो नि। फोन गर्छौँ, भिडियो कल गर्छौँ, त्यहाँ पनि हाम्रो सेयरिङ नै भइरहेछ। त्यो भन्दा एक्स्ट्रा केही पनि छैन है इन्टरनेट। अब लिमिटेसन अफ इन्टरनेट यो जानिराख्दा जरुरी छ हामीलाई। थोरै टाइम हामी लिमिटेसन अफ इन्टरनेटमा दियौँ, अनि त्यसपछि हामी युजेज अफ इन्टरनेटमा पनि फोकस गर्नेछौँ। फर्स्ट हाम्रो लिमिटेसन छ इन्टरनेटले गर्न नसकिने काम, हाम्रो आइडेन्टिटी थेफ्ट हुँदाखेरि बचाउन सक्दैन क्या। कसैले हाम्रो आइडेन्टिटी चोर्यो भनेदेखि, जस्तो हामी हेर्छौँ नि, हाम्रै नाम, हाम्रै फोटो, आफ्नै थर, हाम्रै एड्रेसबाट चाहिँ अरूले फेक एकाउन्ट बनाइदिन्छ क्या। त्यस्ता आइडेन्टिटी थेफ्ट हुने कुराहरू छन्। सँगसँगै हाम्रो कहिलेकाहीँ फोटोहरू अपलोड गरिरहेको हुन्छौँ, हाम्रो आफ्नो मार्कसिटहरू कतिले अपलोड गरिदिनुहुन्छ। त्यो सबैको हाम्रो कतिजनाले मिसयुज गर्न सक्छन्। अर्को छ हाम्रो इन्टरनेट एडिक्सन। हुन त इन्टरनेट एडिक्सन राम्रो पनि हो र धेरै कुरामा नराम्रो हो। यदि एजुकेसन र फाइदाको कुरामा, अर्निङको कुरामा लाउनु भयो भनेदेखि राम्रो हो। तर तपाईहरुले चाहिँ टाइम पासको लागि हैन, वा कसैलाई ब्ल्याकमेल गर्नको लागि, वा हाम्रो इलिगल कामको लागि युज गर्नुभयो भनेदेखि त्यो इन्टरनेट एडिक्सन चाहिँ हाम्रो नराम्रो हो है। अर्को छ हाम्रो चाइल्ड पोर्नोग्राफी। यसको बारेमा तपाईहरुलाई थाहा छँदैछ, म धेरै कुरा भन्दिनँ। नेक्स्ट आउँछ हाम्रो भाइरस थ्रेट एन्ड स्प्यामिङ। यो चाहिँ सबैभन्दा हाम्रो मेजर समस्या हो, किनकि हाम्रो इन्टरनेटमा सबैभन्दा डरलाग्दो कुरा भनेको हाम्रो भाइरस थ्रेट र स्प्याम नै हो। यसले हाम्रो धेरै कुरामा असर पार्छ। हाम्रो प्राइभेट कुरामा कब्जा पनि गरिदिन्छ, कतिपय कुराहरू चोरेर नि लगिदिन्छ हैन। स्प्याम आएर हाम्रो कहिलेकाहीँ स्टोरेज पनि फुल भइदिन्छ, हाम्रो फाइलहरूलाई करप्ट गरिदिने हैन, हाम्रो टाइम यतिकै वेस्ट गराइदिने, नेटवर्कको ब्यान्डविथहरू खाइदिने। यस्ता सानोतिनो समस्याहरू चाहिँ यो भाइरस थ्रेट र स्प्यामले दिन सक्छ। यी चाहिँ हाम्रो केही बेसिक इन्टरनेटको लिमिटेसनहरू थियो है। नेक्स्ट आउँछ हाम्रो युजेज अफ इन्टरनेट। अब हामीले जान्नुपर्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा है कि इन्टरनेटलाई हामीले कुन कुन ठाउँमा युज गर्न सक्छौँ। सुरुमा हाम्रो इन्टरनेट इमेलको लागि मात्र युज भएको थियो, पछि हाम्रो यो अरू धेरै कुरामा युज गर्न थाल्यो। जस्तो हाम्रो सोसल नेटवर्किङ छ सबैभन्दा हाम्रो एकदमै बेस्ट पार्ट। जस्तै यहाँ एज अ साइडमा हेर्नु होला, फेसबुक छ, स्काइप छ, हाम्रो गुगल छ हैन, ट्विटर छ, यहाँ युट्युब छ, याहू, धेरै कुराहरू छन्। अर्थात् यी सबैबाट हामी के गर्न सक्छौँ त, आफ्नो सोसियल मान्छेहरूसँग चाहिँ कनेक्ट हुन सक्छौँ हैन। त्यसै गरी हामी आफ्नो धेरै नयाँ नयाँ फ्रेन्डहरू बनाउन सक्छौँ। त्यतिको लागि मात्र हैन, मान्छेहरूले चाहिँ यसमा डिफ्रेन्ट लोकेसनबाट पनि कनेक्ट हुन सक्छन्। यस्तो होइन कि म नेपालमा छु भनेदेखि नेपाललाई मात्र कनेक्ट गर्न सक्छु, म इन्डियाको, चाइनाको, अमेरिकाको जहाँसुकैको मान्छेलाई कनेक्ट गर्न सक्छु। यो चाहिँ फ्रिडम छ है। र कनेक्ट गराएर हामीले धेरै ग्रुपहरू पनि बनाइरहेको हुन्छौँ। तपाईहरुले आफ्नो फ्यामिली ग्रुप बनाउनुहुन्छ हैन, कलेजका ग्रुपहरू, फन्नी ग्रुपहरू बनाउनुहुन्छ। ती सबै काम हामी इन्टरनेटबाट गर्छौँ। र मेनली चाहिँ अहिले हाम्रो सोसल नेटवर्किङको युज चाहिँ इन्टरनेटको मद्दतले के को लागि हुन्छ त, आफ्नो इन्फर्मेसनहरू सेयरिङको लागि, आइडियाहरू सेयर गर्छन्, आफ्नो भ्यूहरू हैन, हाम्रो आफ्नो ओपिनियनहरू छ। जस्तो हाम्रो निर्मला पन्तको अहिले एकदमै भएको छ सोसल नेटवर्किङमा। त्यस्ता हाम्रो पोजिटिभ कुराहरूको लागि एकदमै धेरै युज भइरहेको छ है। ठिक छ ल। र तर आजकल चाहिँ हाम्रो सोसल मिडियामा धेरै हेर्नुहुन्छ प्रोमोटिङको कुराहरू पनि धेरै छ है। जस्तो हाम्रो नेताहरूको बारेमा त नभनौँ, तपाईँले बुझिसक्नुभयो प्रमोसन भन्ने बित्तिकै, म यो पार्ट स्किप गरिदिन्छु है।
नेक्स्ट आउँछ हाम्रो सर्च इन्जिन। सर्च इन्जिन पनि हामीलाई इन्टरनेटमा एकदमै युजफुल छ। जस्तो तपाईँहरूले गुगल, याहू, डकडकगो, बिङ धेरै कुराहरू युज गर्नुहुन्छ। त्यो सबै के हो त? हाम्रो सर्च इन्जिन हो क्या। अर्थात् इन्टरनेटमा भएको कुराहरू चाहिँ सर्च गर्नको लागि बनाइएको सफ्टवेयरलाई हामी सर्च इन्जिन भन्छौँ। फेरि यो फाइल म्यानेजरको सर्च इन्जिन होइन है। तपाईँहरूले यहाँ फाइलमा आएर सर्च गर्नुहुन्छ नि, हो यहाँनिर के लेखेर सर्च गर्नुहुन्छ, जस्तै डक्स लेखेर, यो चाहिँ हाम्रो सर्च इन्जिन होइन है। जुन तपाईँहरूले ब्राउजरमा, जस्तो म यहाँ गुगल क्रोममा आएँ, ठिक छ, अनि यहाँनिर सर्च गर्छु के, हेर्नु होला है, अनलाइन स्कुल। हामीलाई अनलाइन स्कुलको बारेमा केही चाहिएको छ। कुन देशको त? नेपाल देशको। त्यस कारण मैले नेपाल अनलाइन स्कुल राखेँ हो। यसरी चाहिँ सर्च गरेमा यसले के गर्छ त? हाम्रो इन्टरनेटमा भएको कुराहरू चाहिँ हामीलाई देखाउन एकदमै हेल्प गर्छ क्या। इन्टरनेट भएन भने यसले के देखाउँछ त? देखाउँदैन। जस्तो म आफ्नो इन्टरनेट अफ गर्छु, हेर्नु होला है, मैले अफ गरिदिएँ। अब यही कुरा सर्च गरौँ त। ल हेर्नु होला है, म सर्च गरिहाल्छु। हेर्नु होला है, केही पनि हामीलाई देखाउँदैन। किन देखाएन त? इन्टरनेट नै भएन क्या। अर्थात् हामीलाई चाहिएको कुराहरू सर्च गर्नको लागि पनि के चाहिन्छ त? हामीलाई इन्टरनेट। इन्टरनेट भनेर आयो क्या, बुझ्नु भएन? एकदमै सजिलो थियो, यो एकदमै सबैभन्दा बेसिक कुराहरू थियो। नेक्स्ट आउँछ हाम्रो एजुकेसन। जुन तपाईँहरूले आजकल हाम्रो यो नेपाल अनलाइन स्कुल हेरेर अनलाइन एजुकेसन पाउनु भएको छ नि, इन्टरनेटको मद्दतले हाम्रो यो एजुकेसनल कुराहरू पढिराख्नु भएको छ, त्यो नै हाम्रो इन्टरनेटको युजबाट भएको हो। अर्थात् हामीले इन्टरनेटको युज एजुकेसनमा कसरी गर्न सक्छौँ त? धेरै एजुकेसनल मेटेरियल, हाम्रो बुकहरू, नोटहरू, त्यसै गरी भिडियोजहरू पाउन सक्छौँ इन्टरनेटमा। र कुनै पनि सब्जेक्टको पाउन सकिन्छ। र सँगसँगै हाम्रो चाहिँ सर्च फेसिलिटिजहरू पनि हुन्छ। अब यसको फाइदा के भयो त? हाम्रो इन्टरनेट एजुकेसनको कसैसँग गएर हाम्रो फेस टु फेस मिटिङ गर्नु परेन होइन। हामीले अनलाइन कोर्स जति बेला मन लाग्यो त्यति बेला हेर्न पाउँछौँ र रिपिट गर्न पनि पाइन्छ। नर्मल्ली फेस टु फेस क्लासमा चाहिँ 5 चोटि 10 चोटि सोध्यो भनेदेखि टिचरहरू रिसाउन सक्छ। तर अनलाइन एजुकेसन जसमा हाम्रो इन्टरनेटको युज भएको छ, जतिचोटि पनि हामीले रिपिट गरेर पढ्न चाहिँ पाउँछौँ। त्यो चाहिँ हाम्रो लागि के हो त? एकदमै बेस्ट हो। जस्तो म तपाईँहरूलाई चाहिँ नेपालको नम्बर 1 एजुकेसनल वेबसाइट देखाउँछु। ऱ्याङ्किङमा अहिले हाम्रो नम्बर 1 आएको छ है। सबैलाई एकदमै पछाडि छोडिदिएको छ। सायद तपाईँहरूले सबैलाई थाहा पाइसक्नु भयो होला। के हो त नाम? हाम्रो नेपाल अनलाइन स्कुल हो। अरू पनि छन् तर हाम्रो पेड छन् होइन, पैसा लिन्छन्, त्यो पनि राम्रो हो। तर अब हरेकले त पैसा तिर्न सक्दैन नि त। त्यसको लागि सबैभन्दा बेस्ट के हो त? हाम्रो नेपाल अनलाइन स्कुल। अब यसको फाइदाहरू के छन् म तपाईँहरूलाई चाहिँ वेबसाइटभित्र गएर नै देखाउँछु है। नेपाल अनलाइन स्कुल सर्च गर्नु भएन, तल आउनु यो ORG भनेर छ है। ल ठिक छ, यहाँनिर क्लिक गर्नु होला। एकैछिनमा हाम्रो यो ओपन भइहाल्छ। थोरै बेर वेट गर्नुपर्ने हुन्छ। तपाईँहरूको इन्टरनेट फास्ट छ कि स्लो छ। अब यहाँ कोर्सेसमा आएर हेर्नु होला है। हाम्रो LKG 1 2 5 10, हाम्रो +2 को लागि ब्याचलर हेर्नु नि, मास्टरसम्मको छ। कुनै पनि ल्याङ्ग्वेज फ्रीमा सिक्न सक्नुहुन्छ होइन। हाम्रो सफ्ट स्किलहरू छ, इन्ट्रान्सका कुराहरू तपाईँहरूले हेर्नु न, जिन्दगीभरि पढ्न सक्नुहुन्छ है। र तपाईँहरूलाई लाइफ टाइम के कुराहरू चाहिन्छ त? ती सबै कुराहरू फ्रीमा छन्। र यसको अर्को फाइदा के छ यो वेबसाइटको? यसमा लगइनहरू गर्नु पर्दैन है। जस्तो अरू धेरै कुरामा हामीले लगइन गर्नुपर्ने हुन्छ, धेरै झन्झट हुन्छ होइन, हामीलाई वाक्क दिक्क लाग्छ। तर यसमा हामी लगइन नगरिकन के गर्न सक्छौँ त? आरामले पढ्न सक्छौँ। कति क्लासको चाहिएको छ त्यहाँ जाने, अनि हाम्रो केही बेरमै ओपन हुन्छ है। हो, तल आएर हेर्नु नि, जोइन नाउमा क्लिक गर्नु होला। म चाहिँ जोइन नाउमा क्लिक गर्छु। हेर्नु होला है, के लगइन गर्नु पर्यो त? परेन नि, सिधै प्लेलिस्ट आयो। हामीले यसरी कुनै पनि भिडियोमा क्लिक गरेर प्ले गरेर आरामले पढ्न सक्छौँ। फेरि नेपाली भाषामा छ क्या, एकदमै बेस्ट। कतिलाई इङ्ग्लिस पनि गाह्रो हुन्छ नि त, फेरि आफ्नो भाषाको नि बचाउनु पर्यो नि त, ठिक छ।
र जतिचोटि पनि पढ्न पाइन्छ है, रिपिट गरी गरी। यो चाहिँ हाम्रो एजुकेसनमा इन्टरनेटको युज यसरी भइरहेको हुन्छ। त्यसै गरी नेक्स्ट छ हाम्रो क्यासलेस ट्रान्जेक्सन, अर्थात् हामीसँग क्यास वा खल्तीमा पैसा, पर्समा पैसा छैन भनेदेखि पनि हामी पेमेन्ट गर्न सक्छौँ है। जति पनि हाम्रो डिजिटल पेमेन्ट छन् त्यो सबै हामी इन्टरनेटबाट गर्छौँ। तपाईँहरूलाई अनलाइन पेमेन्टहरू भन्नुहुन्छ नि, जस्तो हाम्रो पेमेन्टमा हामीले धेरै कुराहरू गर्छौँ। जस्तो हाम्रो अनलाइन पैसाहरू चेक गर्छौँ, पैसाहरू ट्रान्सफर गर्छौँ, अनलाइन हामीले कुनै सामानहरू किन्दाखेरि पेमेन्ट गर्छौँ, ती सबै हामीले इन्टरनेटबाट गरिरहेका हुन्छौँ। आजकल हाम्रो नेपालमा चलेको ई-सेवा छ, यसबाट पनि धेरै कुराहरू गर्न सकिन्छ। अर्थात् हामी मोबाइलबाटै पैसाहरू चाहिँ सेन्ड गर्न सक्छौँ वा पेहरू गर्न सक्छौँ है। मैले ई-सेवालाई प्रमोट गरेको होइन, तर हाम्रो एक्जाम्पल हो एउटा मैले दिइहालेँ। तपाईँहरूले अरू पनि अल्टरनेटिभ चुज गर्न सक्नुहुन्छ, सबै चुज गरेर हेर्नु होला है, आफ्नो राइट कुरा छान्नु होला। जस्तो अहिले हाम्रो नोबेल ब्याङ्किङको पनि राम्रो दिएको छ। नेक्स्ट छ हाम्रो फ्रेन्डसिप एन्ड डेटिङ। यो चाहिँ नेपालमा खासै इन्टरनेटबाट चाहिँ गरिँदैन, तर अरू हाम्रो फरेन कन्ट्रीहरूमा युरोपतिर अमेरिकातिर चाहिँ एकदमै धेरै युज भएको छ है, जसमा हाम्रो धेरै मान्छेहरू अनलाइन हाम्रो कुरा गर्छन्, नयाँ नयाँ साथीहरू बनाउँछन्, घुम्न जान्छन्, खाना जान्छन् हैन। यसरी अनलाइन फ्रेन्ड बनाउनुको लागि पनि हामीलाई इन्टरनेट चाहिन्छ है। किन त? किनकि हाम्रो अनलाइन फ्रेन्डहरू एउटा नेपालमा हुनसक्छ, अर्को अमेरिकामा। त्यस्तो बेला हामी त त्यहाँ गएर फ्रेन्ड बनाउन सक्दैनौँ, तर हामी इन्टरनेटको मद्दतबाट कनेक्ट त हुन सक्छौँ नि। हो, यसरी कनेक्ट गरेर फ्रेन्ड बनाउन चाहिँ हामीलाई इन्टरनेट जरुरी छ। त्यसै गरी नेक्स्ट छ हाम्रो जब हन्टिङ। जब हन्टिङ भनेको जब मार्नु होइन, आफूले सोचेको अनुसार जब खोज्नु हो र पाउनु हो। त्यो सबै हामी इन्टरनेटबाट गर्छौँ। तपाईँहरूले जबहरू के गर्न सक्नुहुन्छ त? खोज्न सक्नुहुन्छ। आफ्नो चोइस अनुसार, आफ्नो टाइम कति चाहिएको छ, आफ्नो स्यालेरी अनुसार ती सबै कुराहरू फिल्टर गरेर पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। जस्तो म तपाईँहरूलाई के एउटा वेबसाइट देखाउँछु। सिम्पली कुनै ब्राउजर एउटा ओपन गर्नु होला। यहाँ गएर तपाईँहरूले मेरो जब पनि खोज्न सक्नुहुन्छ नेपालको, ठिक छ। यहाँ पनि गएर म तपाईँहरूलाई देखाउँछु ल। र यो साइटको क्रेडिट म साइट बनाउने मान्छेलाई दिन चाहन्छु है, डिजिटल कपिराइटबाट बस्नु पर्यो नि। तपाईँहरूलाई के जब चाहिएको छ यहाँ खोज्न सक्नुहुन्छ है, ठिक छ। के को जब चाहिएको हो त? यसरी हामीले खोज्न सक्छौँ है। देखाउँछ कि हामीलाई यति जब। यहाँ क्लिक गर्नु भएमा चाहिँ हाम्रो तल क्याटेगोरी हैन, स्यालेरीका कुराहरू के चाहिन्छ ती सबै कुराहरू छन्। सँगसँगै हामीले यता साइडमा फिल्टर पनि गर्न सक्छौँ कि कस्तो जबहरू चाहिएको छ हो। ल इन्टर हाने, साइडमा हेर्नु नि लेभल हो, सिनियर, मिड, इन्ट्री लेभल, एजुकेसन पिएचडी, 10 पास गरेको। अर्को त्यसै गरी चाहिँ हाम्रो कुमारी जब पनि छ, एचआर हब पनि छ। त्यहाँ गएर चाहिँ आफ्नो चोइस अनुसार जबहरू छान्न सकिन्छ। कति स्यालेरीवाला जब चाहिएको छ, पार्ट टाइम कि फुल टाइम, कुन लोकेसनमा, ती सबै कुराहरू चुज गर्न चाहिँ पाइन्छ है। त्यसै गरी नेक्स्ट हाम्रो एज अ लास्टमा आउँछ ई कमर्स। सबैभन्दा सजिलो है र हामीले सबैभन्दा बढी भिजिट गर्ने साइट। ई कमर्स भनेको हाम्रो इलेक्ट्रोनिक कमर्स हो, जसमा चाहिँ हामीले इलेक्ट्रिकली सामानहरू किन्ने र बेच्ने गर्छौँ। कतिले भन्छन् कि हाम्रो ई कमर्सको साइटमा किन्न मात्र पाइन्छ, बेच्न चाहिँ पाइँदैन। त्यो कुरा गलत छ है। किन त? कसैले नबेचिकन हामीले किन्न सक्छौँ त? सक्दैनौँ नि। हामीले किन्नको लागि कसैले बेच्नु पर्ने हुन्छ। अर्थात् किनी बेच एक आपसमा रिलेटेड छन् क्या। त्यसकारण हाम्रो ई कमर्सको साइटमा किन्ने कुराहरू मात्र होइन, बेच्ने कुराहरू पनि भइरहेको हुन्छ। र किनबेच गर्ने बेला हामीले फ्रीमा त किन्दैनौँ, किनिसकेपछि हामीले पैसाहरू तिर्नु पर्ने हुन्छ क्या। त्यो पैसाहरू पनि हामीले अनलाइन तिर्न सक्छौँ। अनलाइन भन्ने बित्तिकै इन्टरनेटको कुराहरू तपाईँले बुझिसक्नु भएको छ हैन। केही गाह्रो छ त? छैन नि। जस्तो हाम्रो नेपालमा भएका केही फेमस साइटहरू हाम्रो दराज.com छ, हाम्रो बजार, सस्तो डिल, सप मान्डु। त्यसै गरी हाम्रो यो दराजभन्दा पनि हजारौँ गुणा ठुलो हैन, दराजले सानो त नभनौँ, तर नेपालको हो के ठुलो भनौँ,
एमाजोन छ, त्यसै गरी हाम्रो अलिबाबा ग्रुप छ। यी सबै हाम्रो इन्टरनेसनल हुन् है। हामी आशा गरौँ कि दराज पनि धेरै ठुलो होस्, हाम्रो बजार पनि एकदमै धेरै ठुलो होस्, ताकि हामी पनि पछि खुसीले भन्न पाऊँ। ठिक छ, ल यति भन्दै मैले आजको लागि बिदा मागेँ है। तपाईँहरूलाई कुनै पनि क्वेसनहरू छ भनेदेखि सोध्न सक्नुहुन्छ है त।